निर्णय पठाई सके केपी ओली को गुट में म्यादी प्रहरी को भर्ना खुले जस्ते त्यां भर्ना खुले को थियो। केन्द्रीय समाज सदस्य का टिकटहरु बाँड्न थालिएका थिए, ती केन्द्रीय सदस्य होइन म्यादी प्रहरी जस्ता रहेछन्। बिचराहरुको ताए ताए फिस म्याच हिस्स बुढी खिस्दा बिजोग अहिले त लाज लाग्दो होला, म केपी गुटको केन्द्रीय सदस्य छु भन्न पनि लाज लाग्दो होला। यदि मास्कले पुगेन भने एउटा बुर्का लगाइदिनु होला, ती बिचराहरुको बिजोग भएको छ। तै पनि म सबैलाई केही भन्न चाहन्न, भ्रममा परेर कोही जानु भएको छ भने, गल्ती भएको महसुस गर्नुहुन्छ भने तपाईँलाई फेरि हामी स्वागत गर्नेछौँ। कहिले काहीँ मान्छे बिर्सिएर गलत बाटोतर्फ लाग्दा रहेछन्, कहिले काहीँ रिसाएर पनि घरबाट हिँड्दा रहेछन्, दिनभरि हराउँदा रहेछन्, बेलुका पख घरमा आइसकेपछि के भनिन्छ भने दिनभरि हराएको मान्छे फेरि बेलुका घरमा आयो भने त्यसलाई हराएको भनिँदैन। त्यसो हुनाले जुन जुन व्यक्तिहरू केपी ओलीको पछि पछि लाग्नुभयो, यो एक महिना दुई महिना तिन महिनाभित्र उहाँहरूलाई अहिले पनि मौका छ, समय छ, तर समयले सधैँ कुर्दैन। अहिलेको समय हामी तपाईँलाई कुर्छौँ, अहिले फर्किनुभयो भने स्वागत गराउँला, पछि त भिडबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन। तपाईँहरू पनि केपी ओलीसँगै तपाईँ सति जानुपर्ने हुन्छ, सति नै जानुभयो भने त के गर्ने र बिचरा सति गएछन् भन्नुपर्ने हुन्छ। केपी ओलीसँगै स्वाहा हुने मन छ भने त्यतै बस्नुहोस्, होइन भने अलिकता विश्लेषण गर्नुहोस्। हामी तपाईँलाई भन्न चाहन्छौँ, अहिले तपाईँले अनेक कुराहरू सुन्नुभएको छ, हाम्रा अध्यक्ष र स्थायी कमिटीका सदस्य लगायतका केन्द्रीय नेताहरूले, मुख्यमन्त्री लगायत हाम्रा जनप्रतिनिधि कमरेडहरूले धेरै कुरा बताइसक्नु भएको छ। अहिलेको समस्याको चुरो कुरो के हो, पार्टीमा समस्या किन सृजना भएको छ, तपाईँहरू अहिलेसम्म प्रश्न भइसक्नु भएकै होला। अहिले समस्या कुर्सीको ताना तानले सुरु भएको होइन, पदको हाना थापले सुरु भएको होइन, केपी ओलीको प्रधानमन्त्री पद खोज्नका लागि पनि होइन, केपी ओलीको अध्यक्ष पद खोज्नका लागि पनि होइन। अहिले भएको जुन समस्याको मूल कुरा के हो भने, केपी ओलीले राम्ररी पार्टी चलाउन सकेनन्।